नमस्कार। सूचना प्रस्तुतिका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा तपाईलाई स्वागत छ। म प्रकाश चन्द्र दाहाल। दर्शकहरू, दाङ सहित देशभरका खोला नालाबाट अवैधानिक रूपमा गिट्टी बालुवा निकासी एउटा प्रमुख चुनौती बनिरहेको छ। यसको चर्को रूपमा दाङवासीले पनि पीडा खेप्नु परेको छ। गैर कानूनी गिट्टी बालुवा निकासी नरोकिँदा दाङका प्रमुख पुल पुलेसा सड़क र वातावरण समेत प्रभावित बन्दै गएका छन्, जोखिममा पर्दै गएका छन्। तर पनि स्थानीय विकास समिति, दाङ र स्थानीय प्रशासन रमिते मात्रै बनिरहेका छन्। जिल्ला विकास समिति दाङले रकम आर्जन गर्नकै लागि खोला नालालाई दोहन गरिरहेका छन् र दुहुनो गाई बनाउँदै आइरहेका छन्। दाङका खोला नालाहरूमा क्रसर उद्योगहरू स्थापना गरी मनपरी गिट्टी बालुवा निकासी पैठारी भइरहेको छ। यतिसम्म कि प्रक्रिया मिच्ने ट्र्याक्टर र ट्रकहरूका नम्बर लिखित रूपमा उपलब्ध गराउँदा समेत कुनै कारबाही हुँदैन। प्रक्रिया मिच्नेहरूलाई कारबाही गर्छौं भनी ओठे प्रतिबद्धता मात्रै जनाउने तर व्यवहारिक रूपमा कहिल्यै कार्यान्वयन गर्न नसक्ने लाचार प्रशासनकै कारण दाङमा अवैध निकासी भइरहेको हो। यस बारेमा के भन्छन् जिम्मेवार निकाय र कसरी भइरहेको छ अवैध कार्य, यो हेर्नुहोस्। दाङको खोला नालाबाट अवैध रूपमा गिट्टी बालुवा निकासी बढ्दै गएपछि त्यसले दर्जनौ पुल फुलेसा र सिंचाईमा ठूलो समस्या निम्त्याएको छ। तुलसीपुर र घुराही सडक खण्डको बीचमा मात्रै एक दर्जन बढी खोला नाला छन् र ती खोला नालाहरूमा जमिनमै पुल निर्माण गरिएको छ। तर मनपरी गिटी बालुवाको निकासीका कारण त्यस्ता धेरै पुलहरूको भविष्य जोखिममा पर्दै गएको छ। सडकको तलमाथि 15-15 मिटर र पुलको तलमाथि 50 मिटरको दूरीसम्म यसरी गिट्टी बालुवा निकाल्न प्रतिबन्ध लगाइएको छ। तर दाङमा भने ठेकेदारहरूले आचार संहिता विपरीत गिट्टी बालुवा निकासी गरिरहेका छन्। यतिसम्म कि कुन नम्बरको गाडीले कहिले र कहाँबाट कसरी नियम विपरीत ढुङ्गा बालुवा निकाल्यो भन्ने बारे लिखित रूपमै उपलब्ध गराउँदा समेत प्रशासन मौन बस्ने गरेकाले यस्तो मनोमानी बढेको मध्य पश्चिम डिभिजन सडक कार्यालय क्षेत्र नम्बर 2 घोराही दाङका सूचना अधिकृत ऋषिराम शर्माले गुनासो गरे। हामीले ट्र्याक्टर नम्बरहरू तोकेर पनि हामीले दियौँ, ट्र्याक्टर नम्बरै पनि हामीले तोकेर यो कारवाहीको लागि दिएछौँ। त्यो त मैले एकदम स्पोर्टमै देखेको थियो, झिक्न लाग्यो। त्यसपछि 3 ट्र्याक्टरको प्राइभेट नम्बर सहित हामीले जिल्ला प्रशासनमा पठाएको छौँ। त्यो पनि साउनको कति गति मैले डेटै लेखेको छु, यति गतिमा झिकेको भनेर हेर्नु छ। मैले त्यहाँ झिकेर किटाणु जाहिरी दिँदा पनि जब कारवाही हुँदैन भने हामीले के गर्यो? कुले भत्क जस्तो भयो, सबै भत्किएर गयो भने हामी म त हामी जवाब दिएको थियौँ। जनतालाई ढुङ्गा चाहिँ बालुवा चाहिँ त्यही कजरको मुनिबाट झिक्न उसलाई आवश्यक। जस्तो अहिले पनि यहाँ यो भराई सिमेन्ट कारखानाको यो यसमा उहाँ ठेकदारले काम गर्दैछ, यताबाट ट्र्याक्टर गएर ठेकदारले जम्मा गरेका राति घटी ढुङ्गा छोडेर ल्याइरहेको छ। उसले जम्मा अब तिमी त्यहाँ बस्दैन ल्याउ, उसले जम्मा गरेको। मैले यहाँ पनि मैले लिखित ऊ दिएको छु, निवेदन दिएको छु जिल्ला प्रशासनमा, यति यो यो ट्र्याक्टरले झिकेको छ भनेर। पुल क्षेत्रमा अनियन्त्रित रूपमा ढुङ्गा बालुवा निकासी हुँदै आए पनि यो नियन्त्रण गर्ने निकाय जिल्ला विकास समिति र जिल्ला प्रशासन कार्यालय नै हुन्। तर उनीहरूले मौनता व्यक्त गरिरहेका छन्। प्राकृतिक स्रोत साधनमाथि ठेकेदारहरूको मनोमानी बढ्नुको प्रमुख कारण यही नै हो। जिल्ला विकास समितिले खोला नालाहरूलाई दुहुनो गाई बनाउँदै आएका छन्। पैसा कमाउने नाममा खोला नाला र पुल फुलेसाको भविष्य अन्धकार बनाइरहेका छन्। जिल्ला विकास समिति र ठेकेदार बीच कस्तो सम्झौता हुन्छ, कुन आधारमा टेन्डर उपलब्ध गराइन्छ भन्ने जिज्ञासामा दाङका स्थानीय विकास अधिकारी रमेश नेउपाने यसो भन्छन्। गिटी बालुवा ढुङ्गा यो निकासी गर्नका लागि निश्चित प्रक्रिया बमोजिम टेन्डर गरे हुन्छ, त्यो पनि हामीले वातावरणीय प्रभाव मूल्याङ्कन
गरेरै यो टेन्डर गरे हौ यो वर्षमा। तर यो जति अहिले आएको परिणामहरू हो त्यो भनेको एकै पल्ट अथवा केही दिनको मात्रै परिणाम होइन, यो वर्षौँदेखि हामीले जसरी वातावरणका प्रति हामी सचेत भएनौँ अथवा हाम्रा पूर्वाधारका कुराहरूलाई संरक्षण नहुने हिसाबले काम गऱ्यौँ त्यसको परिणाम यो हो। हामीले चाहिँ सम्झौता गर्दाखेरि ठेकदारसँग चाहिँ अब निश्चित पूर्वाधारहरू जहाँ जहाँ चाहिँ अब पुल छ, कुलो सिँचाइ छ, खानेपानी छ, त्यो एरियाभित्र असर नपर्ने गरेर गरे हुन्छौँ। त्यसलाई चाहिँ जिल्ला विकास समितिले अक्षरस रूपमा पालना गर्न गराउनका लागि कटिबद्ध छ। ठेकेदार कम्पनी र जिल्ला विकास समिति बीच जुन सम्झौता भएको हुन्छ त्यो विपरीत कार्य भइरहँदा समेत त्यसको नियमन गर्ने निकायलाई कुनै मतलब नै छैन। यतिसम्म कि खोलाहरूमा खुलेआम क्रसर उद्योगहरू सञ्चालन गरिरहेका छन् र यस्ता क्रसरहरूले गैर कानुनी ढङ्गबाट बिजुली बत्ती प्रयोग गर्दै आइरहेका छन्। तर पनि प्रशासन देखे पनि नदेखे चाहिँ मात्रै गरिरहन्छ। मनपरी स्थापना गरिएका क्रसर र अनियन्त्रित बालुवा गिट्टीको प्रसङ्ग लिएर हामी दाङका प्रमुख जिल्ला अधिकारी ऋषिराम शर्मा कहाँ पुग्दा उनको जवाब यस्तो थियो। अब त बेलचाले उठाउन नपाउने होइन, तर सडकको पुलको 500 मिटर तलमाथिबाट उठाउन पाइँदैन भनिसक्यो अरे। अब त्यो 500 कि 50 मिटर हो अरे, 50 मिटर 50 मिटरको क्षेत्रबाट उठाउन पाइँदैन भनिसक्यो अरे। त्यो सम्झौता नै त्यही छ, त्यो मोनिटर गर्ने, त्यहाँ उठायो भने उठाउन नदिने भन्ने सरकारवाला निकाय नै हो। र कसैले जबरजस्ती गर्दा उनीहरूले भनेको मानेन, अटेर गर्यो, प्रशासनिक कारवाही गर्नु पर्यो भने हामीले प्रशासनिक कारवाही गर्ने हो। त्यस्तो आएको उजुरीलाई प्रहरीलाई राखेर हामीले तुरुन्तै त्यस्तो उजुरी आयो अथवा कसैले गैर कानुनी रूपमा मेसिन प्रयोग गरेर खुट्टाको खोलाको गिट्टी बालुवा झिकिरहेको छ भने त्यस्तोलाई नियन्त्रणमा लिनु भनेर हामीले प्रहरीलाई निर्देशन पनि गरेका छौँ, लिखित रूपमा पनि पठाएको छौँ। सम्झौता अनुसार प्राकृतिक वातावरणलाई प्रभावित तुल्याउने गरी बालुवा र गिट्टी निकासी गर्न पाइँदैन, तर यस्ता क्रसरहरूले आसपासको वातावरण मात्रै होइन भौतिक स्वरूप नै बर्बाद पार्दै आएका छन्। वर्षौंदेखि खोलामै क्रसर मेसिन स्थापना गरेर ठेकेदारहरूले करोडौंको बालुवा गिट्टी निकाल्दै आएका छन्। यही प्रसङ्ग जोड्दा दाङका प्रमुख जिल्ला अधिकारी शर्माले अवैध रूपमा प्रयोग गरिएको विद्युत कटौती गर्ने निर्देशन दिइसकेको जानकारी दिए। अवैध रूपमा यदि छ भने अब त्यो त सम्बन्धित जसले स्वीकृति दिएको छ उसले हेरिदिनु पर्यो। त्यो हामीले सरकारवाला पक्ष कार्य प्रमुखजीहरूसित बसेर र सम्बन्धित ठेकेदारहरूसित पनि बसेर हामीले छलफल गऱ्यौँ। जसको नियम विपरीत सञ्चालन छ त्यस्ता उद्योगहरूको विद्युत लाइन काटिदिने, त्यहाँबाट हटाउने व्यवस्था गर्ने भनेर हामीले लिखित रूपमा निर्देशन दिएका छौँ। घरेलु उद्योगलाई पनि भनेका छौँ, विद्युतलाई पनि विद्युत लाइन काटिदिने भनेका छौँ। र त्यस्तो उद्योग सञ्चालन गरेका छ भने त्यो अवैध छ भने जिल्ला विकास समितिले त्यो उद्योग सञ्चालन नगर भनेर त्यहाँ निर्देशन गर्नु पर्यो, आफ्नो स्थानीय निकायहरूलाई परिचालन गर्नु पर्यो। पुलको केन्द्र भागदेखि 50 मिटर र सडक खण्डको केन्द्र भागदेखि 30 मिटर तलमाथि गिट्टी बालुवा निकाल्न नपाइने सम्झौता भए पनि दाङमा भने पिलर मुनिबाट नै गिट्टी बालुवा निकाल्ने क्रम रोकिएको छैन। वर्षौंदेखि दाङका खोलाहरूमा यसै गरी नदीजन्य वस्तुहरूको दोहन हुँदै आएको छ। दर्शकहरू, खासमा राजमार्ग र पुल पुलेसाको निश्चित क्षेत्रसम्म नदीजन्य वस्तु निकाल्न निषेध गरिएको छ, तर दाङमा भने वर्षौंदेखि त्यही निषेधित कार्य भइरहेको छ जुन नियम विपरीत छ। यतिसम्म कि जिल्ला प्रशासन कार्यालय दाङका प्रमुख समेत क्रसर उद्योगहरूले गैर कानूनी रूपमा बिजुली बत्ती प्रयोग गर्दै आइरहेको बारे जानकार छन्, तर उनले सामान्य रूपमा विद्युत कटान गर्न निर्देशन दिन सकेका छैनन्। त्यो पनि उनको आफ्नै कार्यालयबाट आफू पुगेर अवलोकन र कारवाही गर्ने कष्ट समेत गर्दैनन्। दाङमा नदीजन्य वस्तुमा ठेकेदारहरूको मनोमानी बढ्नुको अर्को प्रमुख कारण आर्थिक चलखेललाई मानिएको छ। यसरी अवैध बालुवा गिट्टी निकासीले एकाध व्यक्तिलाई फाइदा पुर्याएको छ, तर त्यसले
लाखौं कृषकहरूलाई अप्ठ्यारोमा पारेको छ। त्यसबाट परेको प्रभाव लिएर हामी ब्रेकपछि आउँछौं। Brought to you by Guest Bank. Power to succeed. ब्रेक पछि पुनः स्वागत छ तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। दर्शकहरू, दाङका खोला नालाबाट वर्षौंदेखि गिट्टी निकासी नरोकिँदा खोला र पानीको मुहान भासिँदै गइरहेका छन्। बालुवा निकाल्न निर्माण गरिने ठूला ठूला खाडलहरूकै कारण पानीको मुहान सुक्दै र भासिँदै गइरहेको हो। खोलाहरू गहिरा हुँदै जाँदा सिंचाईका लागि गाउँ गाउँसम्म पानी डोर्याउन बनाइने कुलाहरू पनि भत्किएका छन् र ती कुलामा पानी नउक्लिने भइसकेका छन्। त्यसैले कृषकहरू आफ्नो खेत बाँझै राख्न बाध्य भएका छन्। उनीहरूले हिउँदे बाली लगाउन समेत पाएका छैनन्। कृषकहरूले सयौं पटक लिखित र मौखिक रूपमा अवैध बालुवा गिट्टी निकासी रोक्न आग्रह गरे प्रशासन समक्ष, तर प्रशासनले उनीहरूको त्यो आग्रहलाई पटक्कै सुनेन। त्यसैले उनीहरू यो पटक खोलामै पुगेर स्थानीय निकायको ध्यान यसरी केन्द्रित गरेका छन्। 77 वर्ष नागिसकेका दाङ मानपुरका कुलदीप चौधरी लट्ठी टेक्दै दाङको ग्वार खोलामा पुग्दा खोलाको अवस्था देखेर धेरै निराश भए। उनी निराश हुनुको कारण थियो कि खेत सिंचाई गर्नका लागि पानी लैजाने कुलोमा उनले एक थोपा पनि पानी पाएनन्। अवैध बालुवा गिट्टी निकासीका कारण खोला निकै गहिरो भइसकेको थियो। बालुवा गिट्टी निकाल्दा खनिएका खाल्दै खाल्दासम्म कुलोको बाँध निकै तल भासिएको छ। कुलामा पानी नै चढ्न सक्दैन। वर्षामा आकाशबाट पानी आए पनि अहिले त्यो पानी बग्दै बग्दैन। त्यसैले खेतमा गहुँ मसुरो केही छरेको भए पनि त्यसमा कसरी सिंचाइ गर्ने भन्ने ठुलो चिन्ताले पिरोलेको छ किसानहरूलाई। अहिले सिंचाइ गर्न पाएन, धान बाली भएन, मसुरो बाली भएन। उनी मात्रै होइन, त्यो खोलाको पानीमा आश्रित उनी जस्ता लाखौं किसानहरू छन्। त्यसैले आफ्नो खेत बारीमा पानी पुग्न नसकेको पीडा सुनाउन कृषकहरू खोलामै पुगे र त्यहीबाट प्रशासनलाई खबरदारी। भाँसिएको कुलाका बाँधहरू खोलाकै किनारमा सञ्चालित कसर उद्योगहरू लगायत खोलाको कहाली लाग्दो अवस्थाबारे खोलाबाटै प्रशासनलाई झकझकाएका थिए। हामी लिखित प्रोसेसमा गइरहेका छौँ। सबै ठाउँहरू हामी लिखित निवेदन पनि त्यो बजार दिएकै छौँ। मकीपुरमा गएकै छौँ, एलडीमा गएको छौँ, सिडीमा गयौँ, घरेलुमा गयौँ, हरेक क्षेत्रमा सडक विभागमा अहिले के अरे सिँचाइमा गयौँ, हरेक क्षेत्रमा हामीले आफ्नो आफ्ना उसबाट चाहिँ सबैलाई एउटा चाहिँ बजार पत्र दिएकै छौँ। अब यति हुँदाहुँदै पनि अलिकति सुनाइ नभएको कारणले अथवा राज्यबाट कमी कमजोरी अथवा होइन जनताले प्रत्यक्ष यस्तो हुन लाग्छ भन्ने कुरो पहिले चाहिँ त्यो अलिकति केही व्यवस्थित तरिकाले यस्तो केसले मसाउँदा कतिलाई फाइदा अथवा घाटा हुन्छ भन्ने किसिमले अलिकति राज्यले पनि सोच नबनाइदिएर अब हुई मात्रै जो अब ठेक्का टेन्डर भन्दा लिखितमा जो जान्छ त्यसको मात्रै हेरिदिएर नै जनताप्रति प्रत्यक्ष उनीहरू सम्पर्क नभएर अब एक्कासी हामीहरूलाई यो आउनु कारण यसरी भयो। यो भइदिएको भएपछि अथवा हामीले पहिले रोक्न सक्थ्यौँ। निकै आक्रोशित भएर खोलामा आएका किसानहरूले प्रशासनले तत्काल खोलाबाट गिट्टी बालुवा तथा रोडा अनि ढुङ्गा निकासीमा प्रतिबन्ध नगरे किसानहरूले चर्को आन्दोलन गर्ने चेतावनी पनि दिए र अरू कुलाहरू पनि क्रमशः यो चाहिँ नियन्त्रण गर्न सकिएन भने अर्को सालदेखि हामी ढुक्कै छौँ। यदि कुलाहरू कसैमा पनि पानी चल्न सक्दैन। राज्यले एकातिर यही ग्वार खोला अन्तर्गतका कुला पैनीहरूमा करोडौँ लगानी गरिसकेको छ, अर्कोतिर चाहिने राज्यकै अर्को निकाय जिल्ला विकासले केही लाख रुपियाँ आमदानी गर्नका लागि आन्तरिक आमदानी के अरे वृद्धि गर्नका लागि यस्तो खालको हेलचक्राइ गरेको छ। त्यस कारणले हाम्रो अनुरोध के हो भने जिल्ला विकास समिति लगायत अरू सरकार निकायहरूले तत्काल यो जनताहरूको करिब 1,00,000-1,25,000 जनताहरूको यो डिमान्ड हो उहाँहरूले एड्रेस गर्नुहुन्न, यो मागलाई हामी सुनवाई गर्नुहुन्न र यसलाई नियन्त्रण गर्नुहुन्न भने यो बाध्य भएर जनताहरू थप आवाज उठाउनका लागि कटिबद्ध भएका छन् र जनताहरू एकदमै आक्रोशित अवस्थामा रहेको स्थिति छ। यहाँ ठेकेदारहरूले ढुङ्गा बालुवा निकालेर आफू धनी बनिरहेका छन्, तर किसानहरू चाहिँ खेती गर्न नपाएर खानै नपाउने स्थिति आउन थालिसकेको छ। ती किसानहरूका अनुसार अहिले ग्वार खोलामा सिंचाइ आश्रित 13 कुलाहरू कसैमा पनि पानी पर्याप्त छैन, केही कुलाहरूमा त पानी नै छैन। सिंचाइका लागि उनीहरूले पालो लगाएका छन्, तर
जमिन धेरै भएका कारण एउटाको पालो आउन कम्तीमा 15 दिन जति पुर्नु पर्छ। द्वार खोलाबाट पानी लाग्ने 13 कुलाहरूमा अहिले पानीको अभाव छ। ती कुलाहरूबाट जाने पानीले 6 गाविस मानपुर, बिजौरी, दुरुवा, हलुवार, तरिगाउँ र उरहरीको करिब 3000 हेक्टर जमिन सिंचाइ हुन्छ। तर पानीको अभावमा अहिले त्यो जमिन मध्ये आधा भन्दा बढीमा सिंचाइ हुन नसकेपछि सबै जमिन बाँझै छ, जहाँ जमिनमा करिब 1,00,000 भन्दा बढी मानिसहरू आश्रित छन्। जमिन बाँझै हुने अवस्था आइसक्यो, लाखौँ मानिसलाई खान पुग्ने अवस्था छैन। यसबारेमा मलवारे कुल उपभोक्ता समितिका अध्यक्ष लक्ष्मण कुमार रेग्मीको यस्तो भनाइ छ। यो गुवार खोला अन्तर्गत अहिले परम्परादेखि चलिआएका 13 कुलाहरू छन्। अब यो 13 कुलाहरू जो गुवार खोलाबाट नै आश्रित भइराखेका छन्, यी कुलाहरूको स्थिति एकदमै अप्ठ्यारो भइसक्यो। जीविसले टेन्डर गरिदिएको छ ढुङ्गा बालुवा गिटीहरू उठाउनको लागि, र यहाँ अनियन्त्रित रूपमा नियमलाई पनि मिचेर ठेकदारहरूले जथाभावी ढुङ्गाहरू बालुवाहरू गिटीहरू उठाइदिनाले खोलाको सतह गहिरिन गई कुलाहरू सुक्खा जाने परिस्थिति सिर्जना भइसक्यो। आफ्नो गाँस बाँसको सुरक्षा र अस्तित्व रक्षाको लागि किसानहरूले आवश्यकता परे जस्तो सुकै आन्दोलन थाल्ने चेतावनी दिइसकेका छन्। यदि प्रशासन समयमै उनीहरूको यो माग पूरा गर्नतर्फ लागेन भने स्थिति झनै भयङ्कर हुन सक्छ। दिनहुँ 100 भन्दा बढी ट्रक तथा ट्राक्टरहरूले दाङका खोला नालाबाट यसै गरी ढुङ्गा जन्ने पदार्थ निकाल्दै आएका छन्। जिल्ला विकास समिति दाङले सबै खोलाहरूबाट ढुङ्गा जन्ने वस्तु निकासीको लागि ठेक्कामा लगाएको छ। तर अनियन्त्रित रूपमा रोडा बालुवा निकाल्ने क्रम बढिरहे पनि त्यसमा जिल्ला विकास समितिले खासै चासो दिएको छैन। खोलामा करिब 5 जति गहिरा खाडल बनाएर रोडा बालुवा झिकिएको छ, तर प्रशासन र जिल्ला विकास समिति भने रमिते मात्रै बनिरहेको छ। स्थानीय कृषकहरूले अवैध निकासी रोक्न जिल्ला प्रशासन जिल्ला विकास समितिमा पटक पटक हार गुहार गर्दा समेत त्यो पटकै सुनवाई भएन र अवैध निकासी रोकिएन। खोला र पानीको मुहानमा असर पर्ने गरी ठेकेदारहरूले गिट्टी बालुवा निकासी गरिरहेकै छन् र त्यसको प्रत्यक्ष मारमा स्थानीय कृषकहरू परेका छन्। यसरी स्थानीय स्वायत्त नियमावली विपरीत खोला नालाको चर्को रूपमा दोहन भइरहँदा समेत स्थानीय प्रशासन रमिते मात्रै बनिरहेको छ, जसले बालुवा गिट्टीका ठेकेदारहरूलाई पोस्ने काम मात्रै भइरहेको छ र लाखौं कृषकहरूको पेटमा लात मारिरहेको स्थिति छ। यो बाहेक अवैध बालुवा गिट्टी निकासीले पुललाई कस्तो प्रभाव पारेको छ, यही प्रसंगका साथ हामी ब्रेकपछि आउँछौं। Brought to you by Guest Bank, power to succeed. ब्रेकपछि पुनः स्वागत छ तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ। दर्शकहरू, आज हामी दाङमा भइरहेको अवैध गिट्टी बालुवा निकासी र त्यसले आम नागरिकमा पुर्याएको प्रभावमा केन्द्रित छौँ। दाङका खोलानालाहरूबाट मनपरी गिट्टी बालुवा निकाल्दा त्यसले खोला र पानीको संरचनामा मात्रै क्षति पुर्याएको छैन, पुल समेत जोखिममा परेको छ। तुलसीपुर र पश्चिम दाङलाई जोड्ने सेतुको काम गरिरहेको पातु खोलाको पुलको भविष्य समेत त्यही कारणले गर्दा जोखिमपूर्ण बनिरहेको छ। पुलको अवस्था कस्तो छ यो हेर्नुहोस्। करोडौंको लगानीमा बनेको पश्चिम दाङको सेतु मानिने पातु खोलाको पुलका मुख्य स्तम्भहरूको जगबाटै ठूल्ठूला खाडल पारेर रोडा तथा बालुवा झिक्ने क्रम बढेपछि पुलको भविष्य जोखिममा परेको छ। दाङको तुलसीपुर बस पार्क नजिकै रहेको पातु खोलामाथि बनेको पक्की पुल सञ्चालनमा आएको केही महिनाभित्रै फेरि ढल्ने आशंकाले स्थानीयलाई पिरोल्न थालेको छ। नगरिदिनुहोस्, पुल भत्काइदिनुहोस् भनेर हामी अब जाने डेलिगेसन जाने जस्तो अवस्था भइसक्यो। कसलाई फोन गर्ने, कसलाई भन्ने, भुक्क हैरान छ भनेर मैले हिजो पुलका मुख्य चारवटै पिलरको जगैमा गहिरा गहिरा खाडल पारेर बालुवा अनि छर्री निकाल्ने काम तीव्र भएपछि पुलको आयु छोटिँदै जान थालेको छ।
मुख्य पिलरकै छेउमा बनाइएका गहिरा खाडलले गर्दा वर्षायाममा पुल भासिन सक्ने खतरा पनि बढेको छ। करिब 4 करोड रुपैयाँको लगानीमा बनेको यो पक्की पुल सिङ्गो पश्चिम दाङलाई व्यापारिक सहर तुल्सीपुरसँग जोड्ने एउटा मात्रै सेतु हो। यसैको निर्माणका लागि पश्चिमवासीले थुप्रै सङ्घर्ष गर्नु परेको थियो। पुल बनाउनका लागि विभिन्न नेता, मन्त्री, मन्त्रालय तथा सरकारी निकायहरूमा धाउनु परेको थियो। तर पुल निर्माण भएसँगै यसको अवस्था देख्दा मन निकै दुखी भएको पश्चिम सरकार मञ्चका सचिव केशव सापकोटाले बताए। नगरपालिकाले आफ्नो एरियाभित्रको सम्पत्ति संरक्षण कसरी गर्ने भन्ने कुरा नगरपालिका सहित ऐन अन्तर्गत कार्यकारी अधिकृतलाई म्यान्डेट छ भने जुन कार्यान्वयन गर्ने पछि हो उहाँहरूले जिम्मेवारी पुरा गर्नु पर्यो। पुल बनिसक्दा नसक्दै केही ठेकदारहरूले पुल मुनिबाट धमाधम बालुवा तथा रोडा छिक्न थालेपछि स्थानीयले कैयौं पटक विरोध गरेका थिए। पछि तुल्सीपुर नगरपालिका, स्थानीय प्रशासन तथा राजनीतिक दलहरू मिलेर समस्या समाधान गरेका थिए। पुल वरिपरिबाट बालुवा तथा रोडा उठाउन नपाउने निर्णय समेत भएको थियो। तर अहिले फेरि त्यहाँ बालुवा र रोडा छिक्ने काम सुरु भएको छ। निरन्तर रूपमा सायद आँखाले भ्याउन नसक्ने दृश्यले भित्ती बाल्न उठिरहेका छन्। जिल्ला विकास समितिको इम्प्लिमेन्ट के हो, कार्यान्वयन के हो र त्यस्तै जस्तै जिल्ला विकास समितिले हामीले हेऱ्यौँ भने कहाँनिर समन्वय भएको छैन भने जिल्ला विकास समितिले ठेकाको टेन्डर निकालेको छ, नगरपालिकाको परिषदले निर्णय त भएको छ, होइन है अब नगरपालिकाभित्र जिल्ला विकास समितिले यो बाल्ल कृति ढुङ्गा उठाउन पाउँदैन त्यसकारणले इन्फर्म गर्नुपर्छ भनेर नगरपालिकाले जानकारी पनि गराएको छ, चिठी पनि लेखेको छ। तर अब हेर्नुहोस् न जिल्ला विकास समितिले गिटी उठाउन पाउने भन्ने सरकारी निकायले त्यहाँ टेन्डर निकालेको छ। खास गरी पातु खोलाको किनारामा बसोबास गर्दै आएकाहरूले गिटी फोड्ने र बेच्ने गर्छन्। उनीहरूको गुजारा नै त्यही गिटी अनि बालुवा बेचेर चल्दै आएको छ। तुल्सीपुर नगरपालिकाका कार्यकारी अधिकृत हरिदत्त पडेलले पटक पटक त्यहाँबाट रोडा बालुवा झिक्न रोक लगाए पनि त्यो क्रम नरोकिएको स्वीकार गर्छन्। यो भेलाले एउटा चाहिँ म्यान्डेट दियो, त्यसमा चाहिँ इलाका प्रहरी कार्यालयले हेडिङ गरोस्, के अरे सशस्त्र प्रहरीले हेडिङ गरोस्, हामी उहाँहरूलाई चाहिँ कुन खालको सहयोग कुन तर्फबाट गर्नुपर्छ नगरपालिकाको तर्फबाट र सँगसँगै हाम्रो चाहिँ पत्रकार महोदयहरूलाई त्यो खालको सहयोग गरिदिनु भन्ने म अनुरोध गर्छु। पातु खोला पुलको गिट्टी बालुवा उठाएको विषयमा विवाद बढेपछि सरकारवालाहरूले पुलको अनुगमन पनि गरे। अनुगमनकै क्रममा इलाका प्रहरी कार्यालय तुल्सीपुरका प्रमुख देवी प्रसाद पौडेलले गिट्टी बालुवा उठाउने कार्य चाँडै नै रोक्ने प्रतिबद्धता पनि व्यक्त गरे। मैले गर्नुपर्ने जुनसुकै कार्यालय पनि म प्रतिबद्धता जाहेर गर्दछु र कार्यान्वयन गर्ने प्रतिबद्धता जाहेर गर्दछु। धेरैले धेरै पटक चर्चा बटुल्नका लागि यस्ता अभिव्यक्ति दिए तर वाचा कहिल्यै पूरा हुन सकेन। त्यसैले केवल भन्नलाई मात्रै उनीहरूले भनिदिए जस्तो भएको छ। जबसम्म उनीहरूले गरेको वाचा व्यवहारमा उतार्न सक्दैनन् तबसम्म स्थानीय बासिन्दाले विश्वास गर्ने छैनन्, किनकि यस्ता आश्वासन वर्षौंदेखि स्थानीय बासिन्दाले सुन्दै आइरहेका छन्। तर पनि दाङका पुल कुलेसा र सडकहरूको भविष्य दिनदिनै जोखिममा पर्दै गएको छ। क्यामेराका अगाडि बोलिदिएको भए पनि ठेकदारका अगाडि लुरुक्क पर्ने लाचारी प्रशासन र स्थानीय निकायका जिम्मेवार पदाधिकारीको कमजोरीका कारण लाखौं कृषकको भविष्य मात्रै होइन करोडौंको संरचना पनि जोखिममा पर्दै गएको छ। यो सडकको पुलको आसपास 500 मिटर तलमाथि खनन नपाउने भन्ने नियम त्यसलाई चाहिँ अहिले सुरुवात इनिसिएसन त्यताबाट गरौँ। त्यसको लागि म इलाका प्रहरी कार्यालयका हाम्रो निर्देशक हुनुहुन्छ प्रहरी निर्देशक, उहाँलाई भोलिदेखि नै यो 500 मिटर तलमाथि रोकौँ न पहिले, होइन त्यसबाट सुरुवात गरौँ तत्काल। आर्थिक चलखेलका कारण दाङको बालुवा गिन्ती निकासी रोक्न गाह्रो भइरहेको जानकारहरू बताउँछन्। त्यसैले अब प्रशासनले आफूलाई अझ कडा रूपमा प्रस्तुत गर्नुपर्छ र स्थानीय बासिन्दाले भोग्दै आएको समस्या समाधानका लागि अघि बढ्नुपर्छ। हो, पटक पटक जिल्ला विकास समिति, जिल्ला प्रशासन कार्यालय लगायतका विभिन्न सरकारवाला सबै निकायहरूमा भनसुन गरे पनि प्रशासनले अनियमित तरिकाले भइरहेको गिट्टी बालुवाको उत्खनन रोक्न कुनै पनि प्रभावकारी कदम चाल्न सकेको छैन, जसले गर्दा लाखौंको भविष्य कष्टकर र करोडौंका भौतिक संरचना क्षत विक्षत बन्दै गइरहेका छन्। ती संरचना जो सरकारले आफै बनाएको थियो तिनीहरू अहिले उसैको लाचारीका कारण जोखिममा पर्दै गइरहेको छ। पटक पटक प्रतिबद्धता मात्रै जाहेर गर्ने तर त्यो कहिल्यै कार्यान्वयन नगर्ने स्थानीय प्रशासनको प्रमुख कमजोरीका कारणले गर्दा व्यवसायीहरूले त्यसको फाइदा उठाइरहेका छन्।
स्थानीय प्रशासनले लिखित प्रतिवेदन नआएका कारण कारवाही गर्न समस्या भएको हास्यास्पद अभिव्यक्ति दिएर उम्कने खालको आफ्नो रेडिमेड जवाफ मात्रै दिँदै आएको छ। त्यही कारण जिल्लाका पीड़ित कृषकहरूले आन्दोलनको तयारी गर्नुपरेको हो। त्यसैले अवैध गिट्टी बालुवा निकासी तत्काल बन्द गर, अन्यथा तिम्रो स्थानीयको कुनै अर्थ रहने छैन। दाङ सहकर्मी निराजन डाङ्गीलाई धन्यवाद दिन्छौँ र आजको प्राइम स्टोरीबाट बिदा हुन्छौँ। नमस्कार। Brought to you by Guest Bank, power to succeed.